This video is brought to you by UNICURE Unisex Saloon for hair and beauty services located in Sharma building, ground floor, Thana Dara, Kalimpong. Grooming at UNICURE not just make you look better, it helps us to make society better. Voilà. Gửi mình không? Okay. Shoulder one. Voilà. Mom is worried. Okay, so see you guys ahead. A very good morning to everyone. Today is 28th of August 2020 and the time right now is 6:14 in the morning. As you all know that I'm headed towards Siliguri. र म चाहिँ अघि कति घरबाट चाहिँ 6 बजी निक्लेको र यहाँ मुनि आइपुग्दाखेरि चाहिँ 6:14 बिचमा पेट्रोल पम्पमा फ्युल पनि हालेँ. The weather seems to be quite okay. राति त पानी पर्यो. हिजो चाहिँ there was news that 29 माइलमा त्यहाँनिर पहिरो गरेको छ. The road was blocked. कति it was cleared after 9 hours. र बेलुका कति 5 बजीतिर मात्रै बाटो खोलेको थियो. I was scared. I was worried हुन्छ नि. राति पनि पानी पर्यो भने त फेरि बाटो बिग्रिन्छ. राति पानी पर्यो तर अहिले चाहिँ अब it has stopped raining plus weather हेर्दाखेरि चाहिँ अलिकति gloomy छ तर घाम लाग्ला टाइपको पनि भइरहेको छ. I'm headed towards Siliguri. Mainly मेरो बाइकको सर्भिसिङ छ and the next day is it's Trisala's birthday today. So my viewers, if you all know Trisala, who she is, wish her birthday on the comment section. Gerard was supposed to join me. ऊ पनि सिलगढी मसँग जानेवाला थियो तर उसको चाहिँ केही काम भएर तकदा गएको छ. So he is going with me but he'll be joining from 27 माइल जहाँ तकदाबाट त्यो मुनि बाटो आएर हाइवे भेट्छ. He'll be joining me there. Today's ride will be an exciting one. Plus अब challenges पनि हुन्छ किनभने हिजो रोडको कन्डिसन तपाईँहरूले I'll put the image somewhere here. रोडको कन्डिसन यस्तो भएको थियो. त्यहाँनिर ट्रक पनि त्यहाँनिर ड्यामेज भएको छ. सो रोड त क्लियर गर्यो बट स्टिल त्यहाँनिर अब त्यस्तो क्लियर त हुँदैन. वान वे मात्रै गाडी चल्दैछ भन्ने न्युजहरू पनि आएको थियो. सो इट्स गोइङ बी अ च्यालेन्ज. युजली अहिले यस्तो लकडाउनको टाइममा चाहिँ यो ट्रक्सहरूलाई चाहिँ अति हतार हुन्छ. मेबी अब रोड खाली भएर होला कि के हो. अब यो ट्रक्सहरूलाई चाहिँ एकदमै स्पिडमा कुदाइरहेको हुन्छ. एन्ड वी हेभ हर्ड मेनी न्युज अल्सो है. अहिले यो लकडाउनभरिमा एक्सिडेन्टको न्युजहरू हामीले धेरै सुनि पनि रहेको छ. सो इट्स बेटर यु लेट देम गो अहेड होइन. टुडे यु सी अ ब्याग हियर. खासमा यहाँनिर चाहिँ अब यो ब्यागले चाहिँ आज मेरो ट्याङ्क ब्यागको काम गर्दैछ किनभने यो गोप्रोको ब्याट्री यो एक्सन क्यामेराको ब्याट्रीहरू चाहिँ मेरो अब दुईवटा चाहिँ एक एकवटा एक्स्ट्रा आई मिन. सो अब यो यसरी आउँछ हो यसरी. सो अब यसरी लङ राइडमा है ब्याट्री सकिन्छ. सो देयर इज अ चार्जर हियर. त्यसले गर्दा अब चार्ज गरेर फेरि कहाँ राख्नु भनेर चाहिँ वाट आई हेभ थट इज चार्ज गरेर एटलिस्ट यहाँ ब्यागमा हालेर चाहिँ चार्ज हुन्छ भन्ने सोचेर चाहिँ मैले ब्याग यहाँ यसरी आज हालेको छु. लेट्स सी. आई हेभ जस्ट क्रस्ड चित्रे एन्ड नाउ आई एम अबाउट टु रिच टिस्टा ब्रिज. आई एम गोना स्टप देयर फर अ वाइल, मेक अ फोन कल. जेरारलाई कल गर्छु, आमालाई कल गर्छु बिकज आमा वाज वरिड एज युअल. सो
अघि सुत्दा चाहिँ बाटो कस्तो हुन्छ, रातभरि पानी परेको। अब अभियसली अब आमा हो सुर्ताउनु हुन्छ, सो बाटोमा कल गर्दै जा भन्नुभएको छ। सो आइम गोना स्टप देयर एन्ड अपडेट हर। अनि जेराडलाई पनि मैले अघि हिँड्नु अगाडि त कल गरेको थिएँ, तिमी पनि हिँड है भनेर। वेदर लुक्स पर्फेक्टै अहिले चाहिँ, दामी देख्दैछ, क्लियर हुँदैछ अब चाहिँ, थ्याङ्क गड। There's a lot of construction going on, and यहाँ त्यो रेलवेको सिक्किमको इन्डियन रेलवेजको सिक्किमसम्म पुग्ने हो रेलवेको टनल बनिँदैछ। बेसिकली रुट बनिएको, तर यहाँनिर चाहिँ अब टनल बनिँदैछ। अहेड अफ मी इज द टिस्टा ब्रिज। आइम गोना स्टप हियर फर अ व्हाइल, एकछिन, किनभने अब साह्रै ब्रेक लिनु पनि भएन। टेक अ सर्ट ब्रेक, कल गरिदिउँ। स्टप there for a while for about not even 5 minutes. अलिकति रोकेँ। I made a call to Gerard, रिसिभ गरेन। I made a call to mom, just inform her that टिस्टा पुगेँ। कल गरिरहनु पनि झन् अब मलाई नै अब अप्ठ्यारो लाग्छ क्या। अब हुन्छ नि, आई नो सी इज वरिड हो यस्तो टाइममा, पेन्डेमिक टाइममा, द्याट टु सिलिगुडी यस्तो रोडमा, त्यो पनि बाइक लिएर एक्लै। सी नोज द्याट अब जेराडसँग गएको, बट स्टिल अब कहाँदेखि जेराड भेट्छ भेट्दैन, जेराडलाई कल गर्छु, जेराडको नम्बर चाहिँ मै कल गर्छु त्यस्तो। सो अब चाहिँ अलिकति निकै अगाडि गएर मात्रै आम गर्न कल हर। फेरि मेरो पनि माइन्डमा अब त्यही आउँछ कि आमा इज वरिड भन्ने। सो अब आई निड टु कन्सन्ट्रेट अन द राइड फर नाउ। अब रियल च्यालेन्ज चाहिँ अब स्टार्ट हुन्छ हो, because I am in the national highway and you know the condition. Oh, यस्तो हुन्छ, चिप्लेर हो झन्डै गयो। Fuck man. And you know the condition of our national highway. मात्रै भन्दै थिएँ, झन्डै चिप्लेर गइहालेको। So I need to be very careful. First challenge, water running everywhere on the road, man. अब यो चाहिँ मेरो फर्स्ट च्यालेन्ज हो, यो चाहिँ मेरो फर्स्ट च्यालेन्ज हो। दिस इज द प्लेस, दिस इज एक्ज्याक्टली द प्लेस जहाँनिर चाहिँ हिजो रोड ब्लक भएको। एन्ड दिस इज द ट्रक जुन चाहिँलाई चाहिँ त्यो माथिबाट आएकोले पुर्रेको थियो, जुन चाहिँ इमेजमा देखेको। सो दिस इज एक्ज्याक्टली द प्लेस। मलाई यही जग्गा हो जस्तो त, मलाई यही जग्गा हो जस्तो त लागिरहेको थियो। सिरियसली ब्रो, जुत्ता डल्लै भिज्दियो नि यार। अम्बो, oh god, just look at the road. यस्तै हो हाम्रो नेसनल हाइवे चाहिँ। अब पछि गएर आमाले यो भ्लग हेर्दा चाहिँ कस्तो हुन्छ होला अब। तर मेनली यही दुईवटा जग्गा हो। यो त इभन बिफोर रेनी सिजन हुन्छ नि, यो लकडाउन हुनुभन्दा अगाडि म कालिम्पोङ टु सिलगढी गर्दाखेरि नै यो बाटो त प्रब्लमै थियो। The road is pathetic, man. म चाहिँ यो जग्गा आइपुगेँ। बेसिकली यो जग्गाको नाम चाहिँ के हो थाहा छैन। यहाँ अगाडिबाट चाहिँ तक्दा जाने माथि भेट्छ। यहाँनिर
सधैँ चाहिँ you all know सुन्तला बेच्नेहरू पुरा बसेको हुन्थ्यो है Gerard is supposed to come here Gerard is supposed to join me from here तर हेर्दाखेरि जेराड अहिलेसम्म आएको छैन हो अब म कालिम्पोङबाट आइसकेँ ऊ यहीँ माथि तक्दाबाट यसरी आउनु सकेन So I'll quickly make a call and then see you all. Well people, the time right now is 7:15 म त 8:15 होला भनेर I was worried हैन अब 9:30 मा चाहिँ मेरो बाइकको यो सर्भिसिङ अपोइन्टमेन्ट छ र जेराड वाज सपोज टु कम हियर एक्चुअली म चाहिँ यहाँ यो के जग्गा यो 27 माइल 27 माइल भन्छ यहाँनिर एनएचपिसी ड्यामको माथि छु यहाँबाट तक्दा जाने माथि जेराड वाज सपोज टु कम फ्रम तक्दा 7:30 सम्म चाहिँ उसलाई मैले यहाँ आइपुग्नु भनेको थिएँ अब इट्स 7:15 ठिकै छ म चाहिँ त्यही कन्फ्युज भएँ 8:15 सम्म 8:30 पुग्नु आँटेको ल भने मलाई कल गरेर छिटो 8:30 हुनु आँट्यो भनेको थिएँ तर 7:15 हो अरे सो 7:30 सम्म नि यहाँ आउनु भनेको थिएँ द टाइम राइट नाउ इज 7:15 सो he said that he'll be reaching here in 20 minutes so yes about 20 minutes यतिकै बस्नु होला बेसिकली द्याट्स द टिस्टा रिभर वेदर चाहिँ दामी भइरहेको छ घाम लागेर अति दामी भइरहेको छ क्याबको अन्त यो गाडीहरू चाहिँ अहिले एकदमै कम्ती छ ट्रक्सहरू चाहिँ बेसिकली बेसी कुदिरहेको छ अनि बाटो कन्डिसन त तपाईँहरूले देखिहाल्नुभयो अब अगाडि के कस्तो छ आई डोन्ट नो विल चाहिँ र अहिले त्यो एकछिन ब्रेक पनि भयो र मैले चाहिँ यहाँनिर अहिले यसरी यहाँबाट डाइरेक्ट गोप्रो चार्ज गरिरहेको छु फाइनली जेराड इज हियर विथ मी 20 मिनट्स भनेको थिएँ अब एज बी अल नो मैले अघि भनेको थिएँ इन्डियन टाइम है द टाइम राइट नाउ 7:56 झन्डै 8 बजेछ उसलाई कति 45 मिनट्स चाहिँ लागेछ द टाइम राइट नाउ इज 8:38 ढिलै भयो 6 बजी हिँडेको अब 2.5 आवर्सम्म पनि यहीँ छु बाटोमा पुरा ब्रेक लियो फेरि त्यहाँनिर जेराडलाई पर्खिँदा टाइम लाग्यो ठिकै छ 9 बजीसम्म सिलगढी पुग्यो भने पनि एकछिन 15-20 मिनट रेस्ट गरेर 9:30 सम्म आइल रिच द वर्कसप रोयल इनफिल्ड वर्कसप विच इज इन यो बर्धमान रोड लेजेन्डरी मोटर्सको वर्कसप यो सिलगढी सिरिजको चाहिँ निकै भिडियोजहरूको मैले प्लान गरेको छु सो दिस इज द फर्स्ट वान अब नेक्स्ट सर्भिसिङको होला देन अरू बेलुका अलिकति अरू प्लान्सहरू पनि छ अलिकति कामहरू छ कोरोनेसन ब्रिज त हामीले क्रस गऱ्यो थाहा पनि पाइनँ वे अबाउट टु रिच कोरोनेसन ब्रिज भनेको थिएँ कोरोनेसन ब्रिज आइपुग्दा अलिकति जाम भएको जस्तो भयो त्यसले गर्दा ध्यानै हराएछ सो वी जस्ट क्रस द कोरोनेसन ब्रिज र अब यहाँ अलिकति अगाडि फ्यु किलोमिटर्स अहेड हामी त्यो सेवक रेलवे क्रसिङ भेट्छ त्यहाँदेखि त्यो सेवकको हाइवे देन फाइनली सिलगढी सो सी यु गाइज अहेड एट द हाइवे यहाँदेखि अगाडि चाहिँ दामी हाइवे छ इट लुक्स ब्युटिफुल बट एट द सेम टाइम इट्स डेन्जरस एन्ड रिस्की टु सो दिस इज द सेवक बजार है सधैँ यहाँनिर कस्तो जामहरू भइरहेको हुन्थ्यो भिडभाड भइरहेको हुन्थ्यो तर चाहिँ पेन्डेमिकको कारणले गर्दा सबै सुनसान दोकानहरू पनि सबै खुल्ला छैन अलिअलि खुल्ला छ राइट नाउ आइम हेडेड टुवर्ड्स प्रधाननगर पहिलादेखि तपाईँहरूले मेरो भ्लग्स हेर्नुहुँदैछ भने म कहाँ बस्थेँ के गर्थेँ तपाईँहरूलाई थाहा छ है सो म त्यहाँ जान्छु यो सामानहरू राख्छु टाइम पनि निकै भइसक्यो होला कति भयो टाइम 9:12 ओके 9:15 सम्म त घर पुग्छ होला देन अलिकति 15 मिनट्स रेस्ट 9:30 को अपोइन्टमेन्ट 9:40 सम्म पुग्छु राइट नाउ आइ एम इन प्रधाननगर भन्दा पनि प्रधाननगर मोड पुगिसकेँ त्यहाँबाट अगाडि लेफ्ट पस्नुपर्छ पिपल द्याट इज इट फर नाउ अब अहिलेको भिडियोको लागि यति नै हो नेक्स्ट भिडियो अब सर्भिसिङ आउँछ त्यहाँबाट अरू भिडियोजहरू आउँछ स्टे ट्युन्ड इफ यु हेभन्ट सब्सक्राइब टु माई च्यानल येट कन्सिडर सब्सक्राइबिङ इट विथ दिस वी कम टु एन एन्ड अफ दिस मोटो भ्लग इफ यु गाइज इन्जोयड द भिडियो फर वाट्स एभर रिजन
Don't forget to like, share and subscribe. Thank you for watching. Hope to see you guys real soon. घर पनि ठक्कै पुग्यो. Bird on a tree. I'm just sitting here. I got time.